कक्षा 12 को परीक्षा स्थगित नभएको राष्ट्रिय परीक्षा बोर्डको भनाई। भ्रममा नपर्न विद्यार्थीहरूलाई आग्रह। परीक्षाको तयारीमा जुट्न अनुरोध। कोभिड खोप लगाएको प्रमाणपत्र निशुल्क उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयको निर्देशन। शुल्क लिएको पाइए कारबाही गर्ने चेतावनी। आफूलाई पत्रकार बताएर ठगी गरेको अभियोगमा काठमाडौँको बालाजुबाट खेमराज खनाल पक्राउ। 1.5 लाख रुपैयाँ ठगी गरेको आरोप। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीद्वारा अवैध लागु औषध कोकिन र सुनसहित 9 जना पक्राउ। 1 केजी 512 ग्राम कोकिन र 2 किलो 400 ग्राम सुन बरामद। मेलम्ची, इन्द्रावती, याङ्ग्री र लार्के नदीमा गत असार 1 गतेको बाढीमा परि 5 जनाको मृत्यु, 20 जना बेपत्ता भएको गृहमन्त्री बालकृष्ण खाडद्वारा जानकारी। बाढी पहिरोमा परि 6 जना घाइते, 338 घर पूर्ण रूपमा क्षति, 7 पक्की र 14 झोलुङ्गे पुल, 1 माछा फार्म, 32 सरकारी भवन र मेलम्ची खानेपानी आयोजनाको हेडबक्समा समेत क्षति। महोत्तरीको लोहारपट्टीकी सुजिता ठाकुर हत्या आरोपमा उनकै बाबु कामेश्वर पाण्डे पनि पक्राउ। हत्याका लागि देवर रूपेशलाई उक्साएको तथ्य फेला। नेकपा एमाले बनायो संगठन। स्कुल सहितका 14वटा विभाग, स्कुल विभाग प्रमुखमा ओली। जसपाको विवादबारे महन्त ठाकुरले दायर गरेको रिट निवेदनमाथि सोमबारका लागि पेशी तोकिए पनि भएन सुनवाई। सोमबार हेर्न नभ्याइने सूचीमा राखियो। सोमबार थप 3125 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 7,62,432 पुग्यो। नेपालमा कोरोनाका कारण थप 23 जनाको मृत्यु। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 9,898 पुग्यो। पछिल्लो 24 घण्टामा थप 1,925 संक्रमित निको भए। हालसम्म निको हुनेको संख्या नेपालमा 6,58,122 पुग्यो। माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेका 4 जना नेताहरूद्वारा प्रतिनिधि सभा सदस्यमा पुनर्बहालीको माग गर्दै दायर रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। पार्टीको व्हिप विपरीत फ्लोर क्रस गर्ने कर्णाली प्रदेश सभाका 4 जना सांसदलाई निष्कासन गर्ने गरी यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतद्वारा खारेज। वीर अस्पताल कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकारीको जिम्मेवारीबाट डाक्टर जागेश्वर गौतमलाई हटाइयो। थापाथली स्थित प्रसुति तथा स्त्री रोग अस्पतालमा सरुवा। नेपाल विद्युत प्राधिकरणले दिए स्मार्ट मिटर जडान कार्यलाई तीव्रता। स्मार्ट मिटर जडानको काम करिब 65% सम्पन्न। माओवादी केन्द्रसँग सम्पर्कविहीन रहेको भनिएकी लुम्बिनी प्रदेश सदस्य विमला खत्री ओली नेकपा एमालेको पक्षमा। ओली एमालेमा खुल्नु अर्थपूर्ण। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दो, अस्पतालमा बिरामीको चाप, शैय्या अभाव हुन सक्ने चेतावनी। तत्कालीन प्रधानमन्त्री केपी ओलीले औपचारिक रूपमा उद्घाटन गरिसकेको मेलम्ची खानेपानी आयोजनाको भविष्य फेरि अनिश्चित। शनिबार रातिको बाढीबाट थप ठूलो क्षति। इजरायलमा श्रमिक पठाउँदा शून्य लागतमा कामदार विदेश पठाउने सरकारी नीति सरकारले नै लत्यायो। शून्य लागतमा कामदार पठाउँदै आएका वैदेशिक रोजगार व्यवसायीहरू आक्रोशित। सभामुख अग्निप्रसाद सापकोटाद्वारा भूकम्पले क्षतिग्रस्त भए अलपत्र अवस्थामा रहेको सिंहदरबार स्थित संसद भवनको अवलोकन। सङ्ग्रहालय र पुस्तकालयको रूपमा विकास गर्ने सोच भएको भनाई। राष्ट्रिय सभा बैठकमा स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश। अर्को बैठक साउन 20 गते। ललितपुर महानगरपालिकाद्वारा एलएमसी प्रहरी एक्सन टिम गठन। सेवामा प्रभावकारिता ल्याउने उद्देश्य। दार्चुलामा तुइने प्रकरणमा छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले आवश्यक निर्णय लिने गृहमन्त्री बालकृष्ण खाडको भनाई। कञ्चनपुरको बेलौरी स्थित महाकाली बहुमुखी क्याम्पस प्रविधि मैत्री बन्दै। सीसीटीभी क्यामेरा जडित सबै कक्षा कोठामा प्रोजेक्टरको माध्यमबाट अध्यापनको तयारी। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीद्वारा भारतीय दूतावास अघि प्रदर्शन। दार्चुला तुइने प्रकरणको विरोध।
सुरक्षाकर्मी बाहेक कुनै पनि सरकारी सेवा सुविधा नलिने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठको घोषणा। व्यापार व्यवसायमा आफू संलग्न नहुने प्रतिबद्धता। सबै नागरिकलाई आगामी चैत्र मसान्तसम्म कोरोना खोप लगाइसक्ने राज्य मन्त्री श्रेष्ठको भनाई। कोरोनाको तेस्रो लहर रोक्न श्रावण 23 गतेदेखि 29 गतेसम्म नेपाल मास्क सप्ताह आयोजना गर्ने तयारी। रौतहटको एक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्ने नेहुमा झडपमा कम्तीमा 13 जना घाइते। बाराका खोलाहरूमा तटबन्ध निर्माणमा अनियमितता। तारजाली बिनाको बालुवा ग्राभेल मात्रैको तटबन्ध उठाएर बजेट सक्ने गरेको स्थानीयको आरोप। 5 थरको फिदिम यासोक सडक खण्ड कालोपत्रेको काम अलपत्र। ठेकेदारको बदमासीको कारण नागरिकलाई शास्ति। रैथाने जातको आलुको बिउ लोप हुने अवस्थामा पुगेको भन्दै डोटीको सायलका बासिन्दा चिन्तित। आयातित बिउले रैथाने आलुको स्वाद र उत्पादन घट्दो। पछिल्लो एक सातामा झापामा कोरोनाको संक्रमण र मृत्युदर हत्ते बढ्यो। सम्भावित जोखिम कम गर्न जिल्ला पूर्ण रूपमा बन्द गर्ने निर्णय। अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी सुरक्षाकर्मी कर्मचारी लगायतलाई कोरोना खोप उपलब्ध। आफूहरूलाई सरकारले बेवास्ता गरेको ओखलढुङ्गाका उद्योगी व्यवसायीको गुनासो। लुम्बिनी प्रदेश सभाका विपक्षी 4 दलद्वारा बहुमतको सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुखसँग माग। 41 जनाको हस्ताक्षर सहित बुझाइए निवेदन। बागलुङको पश्चिम गलकोटमा बस दुर्घटना हुँदा 11 जना घाइते सबैको धौलागिरी अस्पतालमा उपचार हुँदै। साउनी सोमबारको दिन सप्तरीका शिवालयहरूमा स्वास्थ्य मापदण्ड विपरीत भक्तजनको भिड। कोरोना संक्रमणको जोखिम बढ्यो। साउन लागेसँगै राजधानीको चन्द्रगिरी नगरपालिका 6 थानकोटी स्थित चन्दन भराटेश्वर महादेव मन्दिरमा श्रद्धालुको घुइँचो। कोरोनाको जोखिम बढेका कारण मन्दिरमा मास्क अनिवार्य। 3 साता बित्दा पनि सरकार विस्तार हुन सकेन। आन्तरिक तयारी नपुगेको भन्दै माओवादी स्थायी समिति बैठक स्थगित। सप्तरीको छिन्नमस्ता सखडेश्वरी शक्तिपीठमा रहेको भगवतीको चाँदीको मुकुट फेला। चोरीमा संलग्न छिन्नमस्ताका राजेश कुमार मण्डल पक्राउ। मेलम्चीमा पुनः बाढी आएपछि तटीय क्षेत्रका बासिन्दा त्रासमा। सडक पनि बगाएपछि बजारसँगको सम्पर्क टुट्यो। देशका 663 स्थानीय तहमा पुग्यो इन्टरनेट। असार मसान्तसम्ममा 94.44% स्थानमा उच्च गतिको इन्टरनेट जडान। सोमबार सुन तोलामा 100 रुपैयाँले घट्यो। छापाल सुन प्रति तोला 92,400 रुपैयाँमा कारोबार। सोमबार नेप्से परिसूचक 4.6 अङ्कले बढ्यो। 10 अर्ब 98 करोड 36 लाख बराबरको कारोबार। ओमानमा तेल ट्याङ्करमा भएको आक्रमणमा इरानको संलग्न रहेको अमेरिका र बेलायतको आरोप। उपयुक्त जवाफ दिने चेतावनी। लेबनानको बेरेतो शहरमा अज्ञात व्यक्तिद्वारा गोली प्रहार। 2 जनाको मृत्यु। गोली प्रहारमा संलग्नको खोजी। म्यानमारका सैन्य नेताद्वारा आफूलाई प्रधानमन्त्री घोषणा। सन् 2023 सम्म चुनाव गराउने भनाई। अबको लक्ष्य साफ च्याम्पियनसिप जित्नुभएका नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको भनाई। केही उद्देश्यहरू पूरा भएको र केही आउँदा दिनमा पूरा हुने विश्वास। बेलारुसबाट टोकियो ओलम्पिक खेल्न पुगेका खेलाडीले विदेशी मुलुकसँग मागिन् शरण। स्वदेश आफू फर्केमा जेल हाल्ने 24 वर्षीय क्रिस्टिना तिमानो भस्काएको भनाई। मेक्सिकोलाई हराउँदै अमेरिकाले कन्काकाफ गोल्ड कपको उपाधि जित्यो। मेक्सिको 1-0 ले पराजित।